कि अब यो 5 डिसेम्बर भन्दै छ 5 डिसेम्बर भएर मात्रै भएन दिएर मात्रै भएन हाम्रो बाजे बोजू पिता पुर्खा बसेको हामीलाई जग्गा जमिन चाहिन्छ किन भनेदेखि त्यो नापी चाहिँ त्यो च्यान छ नि त उखाले फ्याङ्नु हामीलाई नानीहरू कहाँ बसुस् त्यो मेरो नाममा मात्रै भएपछि अरू नानीहरू कहाँ जाओस् त्यो चाहिँ हामी मान्दिन्न। चिया बगानमा महत्त्वपूर्ण मुद्दाहरूमध्ये एउटा ल्यान्ड राइट पनि हो र सम्पूर्ण चिया बगानहरूमा ल्यान्ड राइट पाउनुपर्छ भनेर धेरै सङ्घ संस्था साथै संगठनहरूले ट्रेड युनियनहरूले माग गर्दै साथै आन्दोलन गर्दै आइरहेको थियो। तर अब सरकारले भने ल्यान्ड राइट दिने कुरा गरिरहेको छ। तर प्रश्न यहाँ आइरहेको छ कि सरकारले कति ल्यान्ड राइट दिने हो भनेर। नमस्ते, म सुमित देवान, वेस्ट बेङ्गल दार्जिलिङ डिस्ट्रिक्टबाट। अहिले घरि म दार्जिलिङ डिस्ट्रिक्ट अन्तर्गत पर्ने दार्जिलिङमा छु र विशेष गरी उत्तर बङ्गालको चिया बगानहरूमा सम्पूर्ण बगानहरूमा ल्यान्ड राइट दिने कुरा चलिरहेको छ। गभर्नमेन्ट अफ वेस्ट बेङ्गल ल्यान्ड एन्ड ल्यान्ड रिफर्म एन्ड रिफ्युजी एन्ड रिहेबिटेसन डिपार्टमेन्ट तहत 1 अगस्तको दिन एउटा नोटिफिकेसन जारी गरेको थियो र यस नोटिफिकेसनमा एउटा कुरा उल्लेख गरिएको छ कि सम्पूर्ण नर्थ बेङ्गलको बगानहरूमा चिया श्रमिक साथै यस क्षेत्रमा बसोबास गर्दै आइरहेका बासिन्दाहरू जो ल्यान्डलेस छ उनीहरूले 5 डेसिमल जमिन पाउँछ भनेर उल्लेख गरिएको छ र विशेष गरी 5 डेसिमल होम स्टे पट्टा दिने भनेर यस योजना मार्फत रिटायर टी बगानका श्रमिक साथै यस क्षेत्रमा धेरै समयदेखि बसोबास गर्दै आइरहेको चिया श्रमिकहरूले 5 डेसिमल पट्टा पाइनेछ भनेर यस स्किममा उल्लेख गरिएको छ। 150 सालदेखि बस्दै आइरहेका चिया श्रमिकहरूले दाबी गरिरहेको छ कि यस क्षेत्रमा उहाँहरूको 5 एकड़ भन्दा पनि धेरै जमिन रहेको दाबी गरिरहेको छ। उहाँहरूले आवाज उठाइरहेको छ कि कम से कम 5 डेसिमल भन्दा जति अकुपाई जमिनहरू छ र जति खेतीबारीहरू छ ती सम्पूर्ण चिया श्रमिकहरूलाई दिया जाओस् भनेर डिमान्ड गर्दै आइरहेको छ। आउनुहोस् जानौ यसै विषय लिएर मार्गेस्टोप चिया बगानका श्रमिक बसन्ती राईले के भन्नुहुन्छ। यो कुन बगानमा काम गर्नुहुन्छ? मार्गेस्टोप हो। कति वर्ष काम गर्नुभयो? म 27-28 वर्ष। तपाईको अहिले उमेर कति भएको छ? 61 वर्ष। 61 वर्ष। तपाई अहिले बगानमा काम गर्नुहुँदैछ? अहिले म रिटायर भए। कति भयो रिटायरहरु? रिटायर भएको डिसेम्बर 1 तारिख। तपाई अहिले बसिरहेको घर, यो घरमा कति पुस्ता भइसक्यो तपाईहरु यो घरमा? म बसेको त कति पुस्ता भयो अब बाजेको बाजेहरू ससुरहरू उनीहरू बितेर गयो। अब अहिले म छु। अब म बितेर गयो भने अझ छोराहरू छ अब 4 जना छोराहरू छ। यो जुन चाहिँ 5 डेसिमल पर्जापट्टाको कुरा गरिरहेको छ तपाईले यो विषय लिएर के भन्न चाहनुहुन्छ? अब 5 डेसिमल पर्जापट्टा दिने भन्दैछ यो चाहिँ हामी ट्याक्कै नथाप्ने। यो चाहिँ किन थाप्नु हुँदैन तपाईले? यो थाप्दिन। यो चाहिँ अब हामी उहिलेदेखि बसेर आएको बाजे बोजूदेखिको अब देश थाप्ने नभए नथाप्ने। त्यहाँदेखि उपरान्त उब्रेको जग्गा के गर्छ? मेरो छोरा छोरी कहाँ जाओस्? तपाईको जग्गा के छ? मेरो छ अदुवा छ, अब बिँहरू छ, सिबी छ, बैगुनहरू छ, कुखुरा बाख्रा छ, अम्लिसो बारी छ, मेरो जंगल छ। एकको घरमा कतिजना परिवार हुनुहुन्छ? मेरो घरमा सबैजना गरे हामी 9 जना छौं। 9 जना परिवार छौं। छोराहरू कतिजना छन्? छोराहरू 4 जना। यो 5 डेसिमल जमिनले तपाईको छोराहरूलाई भोलिपछि तपाईले घर बनाइदिन सक्नुहुन्छ? अब 5 डेसिमलले त हुँदैन नि, सक्दैन नि। अब त्यति त हुँदैन नि। सागहरू रोप्नु पर्यो, कुखुरा बाख्रा पाल्नु पर्यो। अब 4 जना छोरालाई त पुग्दैन नि, त्यही जग्गाले त पुग्दैन। अब पुग्दैन भने यही जग्गाले पुगेन भनेदेखि चाहिँ अरू ठाउँ थप दिन्छ। यो जुन चाहिँ सरकारद्वारा तपाईको 5 डेसिमलको कुरा गरिरहेको छ हैन, तपाईको घरको जमिनको मात्र कुरा गरेको छ र तपाईले के डिमान्ड राख्नुहुन्छ? अब मेरो डिमान्ड त के छ भनेदेखि अब 5 डेसिमलले त पुग्दैन। अब भनौं अब के अरे भाग लाउँदाखेरि अब 4 जनालाई पनि पुग्दैन। यो चाहिँ अब हामी त कसरी यो माग्दिन यसमा त हामी। तपाईले सपोज सरकारले जुन चाहिँ खेतीपाती गरेको जमिन तपाईहरुको नाम गरिदियो भने तपाईलाई के फाइदा हुन्छ जस्तो लाग्छ? हामीले खेतीपाती गर्दा पनि हामीले सरकारीबाट लोनहरू पाउन सक्छौं।
यसमा चाहिँ अब खेतीबारी त गर्नै पर्यो। तपाईँको कमानको कमान रोजले पुग्दैन। तपाईँको कमानको रोजले पुग्दैन, तपाईँले त्यही भएर खेतीपाती गर्नुहुन्छ। खेतीपाती गर्नैपर्छ, खेतीपाती गर्नैपर्छ, गाई बाख्रा पाल्नै पर्छ। तर पनि त हामी यस्तो अवस्थामा छौँ। तपाईँलाई यो जमिन खोसेर लाने डर लागिरहेको छ? डर लाग्छ। किन डर लागिरहेको छ? डर लाग्छ। अब जति पनि अब बसेको त अन्त हामी त अर्कालाई दिने पनि छौँ, अब सरकारले लाने पनि छौँ। त्यो चाहिँ ट्याक्कै हामी ना। तपाईँको जमिन कति छ जस्तो लाग्छ? मेरो जमिन छ 3-4 एकड़ जस्तो छ। 3-4 एकड़ छ। 3-4 एकरमा नानीहरू पनि पुग्दैन नि। बाख्रा खोर बनाउनु पर्यो, गाई पाल्नु पर्यो, कुखुरा पाल्नु पर्यो, कहाँ पुग्छ? पुग्दैन नि। अन्तिममा सरकारलाई तपाईँले के अनुरोध गर्नु चाहनुहुन्छ? सरकारलाई अब मैले के गर्नु म चाहन्छु भनेदेखि अब सरकारले अब सबै नै दिएको कुरो त हामी मान्छौँ। त्यो पर्जापट्टा दिने कुरो गरे नि अब हामी मान्छौँ, नभए चाहिँ हामी नमान्ने। तपाईँले नथाप्ने? मेरो नाम सुमेन्द्र तामाङ, म हिल प्लान्टेसन इम्प्लोइज युनियनको एसिस्टेन्ट सेक्रेटरी। हाम्रो HPEU हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट हामीले हाम्रो स्ट्यान्ड पर्जापट्टा लिएर, पर्जापट्टा सबैको माग हो। 80 वर्षभन्दा पुरानो यो एउटा यहाँनिरको राजनैतिक माग हो दार्जिलिङ तराई डुवर्सको। हामीलाई थाहा छ 1940 देखिको सुरु भएको चिया बगान आन्दोलन र त्यसपछि 1955 को मार्ग्रेट सोप जुन चाहिँ आन्दोलन थियो, त्यो आन्दोलनमा पनि एउटा प्रमुख माग थियो पर्जापट्टाको माग। र यही पर्जापट्टाको सिलसिलामा कुरा गर्दाखेरि जुन चाहिँ यो 5 डेसिमल कुरा आइरहेछ, 5 डेसिमल अर्थात् तपाईको 2174 स्क्वायर फिट अर्थात् 2.5 देखिको 3 कट्ठा जमिन। त्यो जमिन जुन चाहिँ छ, यो जमिनले चाहिँ समस्त चिया बगानमा काम गरेर खटी खाने मजदुरहरूको जीविका चल्दैन। किनभने 250 रुपियाँको हाजिरा, त्यो पनि कति 15-16 दिन भयो यो हाजिरा बढेको। 250 रुपियाँ हाजिरामा वर्करहरूले आफ्नो समस्त जीविका चलाउन सकेको छैनन्, त्यो सबैलाई थाहा भएको कुरा हो। र यो छोडेर यहाँनिर कृषि कतिवटा कामहरू, कृषि क्षेत्रमा कतिवटा कामहरू जस्तै अलैँची बारी, जस्तै इस्कुस, जस्तै आलु, जस्तै विभिन्न साग सब्जी अनि गाई गोरु सुँगुर रोपनको लागि जति पनि जमिन चाहिन्छ वरिपरि, यहाँनिर बेसी जस्तो बगानहरूमा, बेसी जस्तो बगान चिया बगानहरूमा, हिल टी स्टेट्सहरूमा चाहिँ, टी गार्डन्सहरूमा चाहिँ मान्छेहरूको ज्यादा भन्दा ज्यादा 5 डेसिमल भन्दा त ज्यादा नै जमिन छ। हो त्यही कारण चाहिँ यो 5 डेसिमल जमिनले पुग्दैन। तर यो पर्जापट्टा जुन चाहिँ भन्ने माग छ, त्यो पर्जापट्टा चाहिँ पाउनु पर्छ। तर कसरी पाउनु पर्छ भन्दा चाहिँ हरेक मजदुरको जति जमिन छ, आफ्नो घर गढीको जति जमिन छ, हो त्यो समस्त जमिनको चाहिँ पर्जापट्टा चाहिँ दिएको हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। 5 डेसिमल जमिन बारे एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने के रहेको छ भन्दाखेरि, यो जुन चाहिँ अहिले समस्त डिबेटहरूमा आएको छैन। यो डिबेटमा के आएको छैन भन्दा चाहिँ 2023 को जनवरी 15 तारिक जस्तो प्रकारले विधानसभामा हाम्रो पश्चिम बंगाल सरकारको, पश्चिम बंगाल राज्यको जति पनि जमिन सम्बन्धित जति पनि ऐनहरू छ, कानुनहरू छ, यो कानुनमा चाहिँ ल्यान्ड रिफर्म एक्टमा चाहिँ एउटा एमेन्डमेन्ट अथवा संशोधन ल्याएको छ। त्यो संशोधन के छ? त्यो संशोधनको मूल उद्देश्य चाहिँ मालिकको बिजनेस गर्नुको निम्ति चाहिँ सजिलोपना अथवा सजिलो होस् भनेर के संशोधन ल्याएको छ भन्दाखेरि चाहिँ, त्यो संशोधन यस्तो रहेको छ कि कुनै पनि बगानमा, जुनै पनि बगानमा जुन चाहिँ जमिनहरू अनयुज्ड छ अथवा प्रयोगमा छैन अथवा ज्यादा भएको जमिनहरू भएको छैन, यो जमिनहरू चाहिँ सरकारले लिजबाट चाहिँ यसलाई चाहिँ अब फ्री होल्ड ल्यान्ड बनाउने छ। अथवा सरकारले यो लिज होल्ड जमिनलाई चाहिँ अब फ्री होल्ड ल्यान्ड बनाउनुको मतलब चाहिँ यो जमिनहरू समस्त मालिकहरूलाई, ठुल्ठुलो झोला बोकेर आउने ठुल्ठुलो पुञ्जीपतिहरूलाई, बाहिरको ठुल्ठुलो पुञ्जीपतिहरूलाई चाहिँ अब हाम्रो चियाबारीको जमिन चाहिँ बेच्ने एउटा डाइरेक्ट एउटा एमेन्डमेन्ट ल्याएको छ, संशोधन ल्याएको। मालिकलाई चाहिँ एकरौं एकर जमिन दिने, जस्तै 2019 मा नोटिफिकेसन आएको थियो कि 15% जमिन अथवा 150 एकर ल्यान्ड चाहिँ यहाँनिर चाहिँ मालिकलाई चाहिँ टुरिज्मको लागि दिने। तर यहाँनिर चाहिँ 5 डेसिमल ल्यान्ड, 5 डेसिमल भनेको 1 एकरलाई चाहिँ 100 भागमा यदि हामीले डिभाइड गर्यो भने 1 भाग चाहिँ 1 डेसिमल हुनेछ। भनेपछि मालिकलाई चढ्यो 150 एकर ल्यान्ड, मजदुरलाई परिरहेछ यहाँनिर 5 डेसिमल ल्यान्ड। यस्तो प्रकारको असमानता यदि यहाँनिर कानुन व्यवस्था, यदि यहाँनिर जमिन लिएर कानुन संशोधन गरिनेछ भनेपछि मालिकलाई दिने जमिन र मजदुरलाई दिने जमिनको चाहिँ
समानतापूर्वक यहाँनिर चाहिँ पर्जापट्टा बाँडेको हुनुपर्छ र यहाँनिर चाहिँ आफ्नो घर गरेर समस्त जमिनको मजदुरहरूको उहिलेदेखिको यहाँनिर खटेर आएर यो जमिन बनाएको, यो बारी बनाएको जमिनको समस्त पर्जापट्टा चाहिँ दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। जमिनको मुद्दा लिएर भिडियो भोलिन्टियरले पनि धेरै डकुमेन्टेसन साथै जनचेतना कार्यक्रम गर्दै आइरहेको थियो। दार्जिलिङ, कालिम्पोङ, अलिपुरद्वार, जलपाइगुडी डिस्ट्रिक्टहरूमा 55 भन्दा पनि धेरै ल्यान्ड राइट लिएर वर्कसप साथै धेरै कार्यक्रमहरू गर्दै भिडियो भोलिन्टियरले आइरहेको थियो। यसै वर्कसप अनि ट्रेनिङ पछि 4वटा डिस्ट्रिक्टमा 18,600 क्लेम दर्ता गरेको छ, जम्मा गरिएको छ र विशेष गरी यो जम्मा BLRO अफिस साथै DM अफिसमा जम्मा गर्ने काम भएको थियो र विशेष गरी यस क्लेममा उल्लेख गरिएको छ कि यस क्षेत्रको मानिसहरूको सही जमिनको मेजरमेन्ट र सही जानकारी र म्यापिङ गरेर जम्मा गर्ने काम गरेको थियो। हाम्रो पनि एउटा जिम्मेवार बन्छ, सरकारले जमिन दिने कुरा गरिरहेको छ, यसै हाम्रो पनि एउटा जिम्मेवार बनेर आउँछ, सरकारले जमिन दिने कुरा गरिरहेको छ। तर हामीले यसपालि हाम्रो जमिन कति छन् यसलाई सही रूपमा मेजरमेन्ट गरेर सरकार समक्ष जनाउनु पर्ने नितान्त जरुरी रहेको हामीले ठानिरहेको छौँ। साथै सरकार पक्षबाट पनि 5 डेसिमल जमिन दिने लिएर पूर्ण विचार गर्नुपर्ने हामीलाई लागिरहेको छ, किनभने 5 डेसिमल जमिन सबै बगानहरूमा फिट हुँदैन भनेर सबै मानिसहरूले यस लिएर विरोध गरिरहेको छ। म सुमित देवान, वेस्ट बेङ्गल, दार्जिलिङ डिस्ट्रिक्ट, इन्डिया अनहर्टको लागि।